नमस्ते सबैजनालाई। यस आज फेरि पनि म पुरुषोत्तम शुक्ला हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियो के को बारेमा हुनेवाला छ, यो भिडियोमा मैले के सेयर गर्नेवाला छु भनेर मैले अगाडि पनि सेयर गरिसकेको छु फेसबुकको माध्यमबाट। अनि हजुरहरू सबैजनालाई चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा अगाडि मैले एउटा इम्पोर्टेन्ट कुरा गर्नेछु। हजुरहरूले इफ मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला र साइडको बेल आइकन थिच्न कतै पनि नभुल्नु होला, किन भन्दाखेरि मैले हालेको भिडियोजहरू हजुरहरूले सर्वप्रथम पाउनको लागि त्यो बेल आइकन थिच्नुपर्ने हुन्छ है त। र मन परेमा यो आफ्नो साथीहरूसँग यो मेरो भिडियोजहरूमा के हुन्छ भन्दाखेरि पहिला त्यो पनि भनिदिउँ, मैले सोचेका कुराहरू, मैले फिल गरेका कुराहरू र यो प्र्याक्टिकल लाइफ टाइमको एक्सपिरियन्स मेरो भ्युज हुन्छ है त। र मैले सर्टेन अब रिसर्च गरेर सर्टेन टाइप मैले बुझेर के भइरहेको छ नेट इन्टरनेटबाट, सामाजिक सञ्जालबाट, अनि त्यसपछि मैले आफ्नो भ्युज निकालेको हुन्छु। त्यो भ्युज चाहिँ मैले यहाँ सेयर गरेको हुन्छु। इफ हजुरहरूलाई बेनिफिसियल लाग्छ, यो भ्युजहरू राम्रो लाग्छ भने आफ्नो साथीहरूसँग, नजिक भएका साथीहरूसँग अथवा सोसल मिडियाका साथीहरूसँग सेयर गर्नु होला है त। सो यति भन्दै, र केही पनि फिडब्याक छ, सजेसन छ, म कसरी इम्प्रुभ गर्न सक्छु अथवा के मैले गल्ती गरिरहेको छु, हजुरहरूले त्यो कमेन्ट बक्समा खुला भएर एकदमै निर्धक्क भएर कमेन्ट गर्न सक्नुहुन्छ है त। धन्यवाद। र यसरी नै सपोर्ट र मलाई मोटिभेट गर्दै बस्नुहोस्। म चाहिँ हजुरहरूको लागि भिडियो सधैँ लिएर आउने नै छु, आफ्ना भ्युजहरू सेयर गर्ने नै छु है त। सो धन्यवाद। अब म भिडियोको टपिकतर्फ गएँ। आजको भिडियो के रहेको छ भन्दाखेरि माइन्डसेट भनेको सोचाइ विधि होइन, सोचाइको प्रक्रिया। मेन भनेको तपाईँको सोचाइ होइन, माइन्डसेट भनेको सोचाइ। सो हजुरको सोचाइ होइन, माइन्डसेट अफ स्टुडेन्ट्स, टपिक नै के थियो, माइन्डसेट अफ स्टुडेन्ट्स अफ डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड। संसारकै फरक ठाउँका विद्यार्थीहरूको सोच्ने प्रविधि कस्तो हुन्छ त, सोच्ने प्रक्रिया कस्तो हुन्छ, तिनीहरूको सोच कस्तो हुन्छ। कुनै ठाउँको अगाडि नबढ्ने भनेपछि कुनै ठाउँको अगाडि बढ्ने, कोही गरिब भएर अगाडि नबढ्ने, कोही गरिब हुँदा पनि अगाडि बढ्ने होइन, कोही चाहिँ धनी हुँदा पनि अगाडि नबढ्ने, कोही धनी हुँदा पनि अगाडि बढ्ने। यस्तो किन भइरहेको छ त? सो वाट्स द रिजन बिहाइन्ड इट भन्ने कुरा हामीहरूले थाहा पाउनु पर्यो। र हजुरहरूलाई यो सबै कुरा थाहा छ कि नै? थाहा छ भने हजुरहरूले कमेन्टमा लेख्नुहोस्, थाहा छैन भने मैले आफ्नो सेयर गर्नु गइरहेको छु, त्यो सुन्नुहोस् र कस्तो लाग्यो त्यो पनि कमेन्टमा सजेसन दिनुहोस् है त। ल सुन्नुहोस्। अब पहिला म माइन्डसेटको कुरा गर्छु, त्यसपछि म विद्यार्थीको कुरा गर्छु, त्यसपछि विद्यार्थी र माइन्डसेटलाई मैले जोड्छु है त। सो माइन्डसेट तपाईँले पत्ता गर्नुहोस्, मतलब रिसर्च गर्नुहोस्, खोज्नुहोस्। माइन्डसेट भनेको सोचाइ हो है। माइन्डसेट भनेको तपाईँको माइन्डमा हुने कुराहरू, तपाईँको माइन्डमा चल्ने कुराहरू, तपाईँको माइन्डले कसरी रियाक्ट गर्छ कुनै पनि कुरामा, द्याट इज माइन्डसेट है। र त्यो माइन्डसेटमा चाहिँ कस्ता किसिमका माइन्डसेट हुन्छन् त, जस्तै खाना शाकाहारी र मांसाहारी हुन्छ भने, स्कुल सरकारी र प्राइभेट हुन्छ भने, बोर्डिङ हुन्छ भने माइन्डसेट कस्तो हुन्छ त? माइन्डसेटको पनि केही टाइप्स छ कि, र त्यो टाइप्सको अर्थ के हो, कसरी त्यो टाइपको के छ भन्ने कुरा म सबै बुझाउने छु है। माइन्डसेट दुई टाइप्सको हुन्छ, एउटा ग्रोथ माइन्डसेट र एउटा फिक्स्ड माइन्डसेट है। ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेट। अब ग्रोथ माइन्डसेट र फिक्स्ड माइन्डसेट भने के हो? फिक्स्ड माइन्डसेट भनेको चाहिँ तपाईँको बच्चैदेखि म चाहिँ यो लेभलमा पुग्छु, म चाहिँ डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पाइलट बन्छु भन्ने कुरा दिमागमा छ, ठिक छ भन्ने कुरा दिमागले त्यही सोध्छ कि म डक्टर, इन्जिनियर, पाइलट अथवा जे भन्नु छ त्यो बन्छु है। र त्यो बनिसकेपछि उसको लाइफ सक्सेस भयो, सिद्धियो, अनि ऊ त्यसमै जब गर्दै खाँदै परिवारलाई चलाउँदै अगाडि बढ्दै जान्छ, सिद्धियो होइन। द्याट इज कल्ड फिक्स्ड माइन्डसेट के। मतलब एउटा लेभलको सोचाइ हुन्छ जहिलेदेखि होइन, एउटा लेभलको सोचाइ छ, त्यो लेभलमा पुगिसकेपछि एभ्रिथिङ इज फिनिस एन्ड आई एम सक्सेस भन्ने कुरा फिल गर्ने होइन। त्यसपछि त्यो फिल गर्ने माइन्डसेटले म सक्सेस भएँ भन्ने कुरा त्यो फिल गर्ने, त्यो चाहिँ के हो? फिक्स्ड माइन्डसेट। जस्तै धेरै हाम्रो नेपाली समाजमा डेभलपिङ कन्ट्रिजमा, नेपाली समाजमा मात्र भन्नुपर्दा पनि डेभलपिङ कन्ट्री जस्तै इन्डिया, नेपाल होइन,
डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ के हुन्छ भन्दाखेरि प्राय विद्यार्थीहरूको फिक्स माइन्डसेट हुन्छ। तपाईँ अहिले नेपालमै तपाईँको क्लासको धेरै प्राय साथीहरूलाई सोध्नुहोस् के भन्छन्, मलाई डक्टर बन्नु छ, मलाई इन्जिनियर बन्नु छ, मलाई यो बन्नु छ, मलाई सिए बन्नु छ। त्यो बनिसकेपछि जब गर्ने आफ्नो लाइफ चलाउने सिद्धियो। द्याट इज कल्ड फिक्स माइन्डसेट। भनेपछि एउटा सर्टेन एक्सटेन्टसम्म, एउटा सर्टेन लेभलसम्म पुग्ने मेरो धोको छ। त्यो लेभलसम्म पुगिसकेपछि माई गोल इज फिनिस्ड है। सो फिक्स माइन्डसेट भनेको बुझ्नुभयो। र फिक्स माइन्डसेट प्रायः कहाँ हुन्छ, डेभलपिङ कन्ट्रिजहरूमा। र अर्को कुरा अब म भन्न गइरहेको छु तपाईँहरूलाई ग्रोथ माइन्डसेट। सबभन्दा बवाल छ यो, म तपाईँहरूले सुन्नुहोस् र कस्तो लाग्नु भन्नु होला। कुन चाहिँ माइन्डसेट तपाईँले प्रिफर गर्नुहुन्छ त, ग्रोथ कि फिक्स्ड है त, त्यो पनि भन्नुहोस्। अब ग्रोथ माइन्डसेट भनेको चाहिँ के हो भन्दाखेरि कहिले पनि त्यो जति पनि गोल्स हुन्छ, जति पनि सक्सेस स्टेप्स हुन्छ, उनीहरूलाई एउटा स्टेप मान्छ क्या। कुनै पनि त्यो लेभलै हुँदैन कि होइन एभ्रिथिङ इज फिनिस्ड अनि त्यसपछि आई डोन्ट हेभ एनिथिङ अदर टु डु एन्ड आई विल डु जब्स होइन। अब त्यसपछि मैले काम गर्दै खाँदै परिवारलाई चलाउँदै बस्छु, आफ्नो प्रोग्रेस अब हेर्दिनँ। जस्तै म मान्नु इक्जाम्पल दिन्छु, जस्तै म इन्जिनियर भने, अब इन्जिनियर भइसकेपछि म जब गर्दै खाँदै परिवारलाई चलाउँछु, सबै कुरा गर्छु। त्यसपछि म अरू आफ्नो ग्रोथको लागि, आफ्नो पर्सनल डेभलपमेन्टको लागि, आफ्नो माइन्डसेटको डेभलपमेन्टको लागि, आफ्नो नलेजको डेभलपमेन्टको लागि अरू म केही गर्दिनँ होइन। आफ्नो स्किलको डेभलपमेन्टको लागि अरू म केही गर्दिनँ। किन भन्दाखेरि सर्टेन एउटा टाइप अफ, एउटा पर्टिकुलर स्पेसिफिक हामीलाई स्किल छ, त्यो स्किलले हामीलाई खान बस्न दिइरहेको छ एन्ड द्याट्स फिनिस होइन। त्योमा स्टप नभइकन ग्रोथ माइन्डसेटले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको जिन्दगीभरि नै यु हेभ मेनी मोर थिङ्स टु गेट इम्प्रुभड and you need to serve the society from your own works, your own business, your own activities होइन। त्यस कारणले ग्रोथ माइन्डसेट प्राय डेभलप कन्ट्रिजको विद्यार्थीहरूमा, प्यारेन्ट्सहरूमा, सिटिजन्सहरूमा हुने गर्दछ। अब ग्रोथ माइन्डसेटमा चाहिँ तपाईँको प्राय इन्टरप्रेनर माइन्डसेट लिएर बसेका हुन्छन्। ग्रोथ माइन्डसेटमा चाहिँ के हुन्छ भन्दाखेरि म डक्टर बन्छु, त्यसपछि पनि मलाई अगाडि बढ्नु छ, त्यसपछि पनि केही प्लान छ, त्यसपछि पनि केही प्लान छ। प्लान नेभर स्टप्स, नाइदर द एक्जिक्युसन स्टप्स है। त्यसको लागि चाहिँ ग्रोथ, द पिपुल ह्याभिङ ग्रोथ माइन्डसेट गोज अन इम्प्रुभिङ हिमसेल्फ एन्ड होइन एन्ड देन सर्भिङ द सोसाइटी। आफ्नो लेभल बढ्दै जान्छ, इम्प्रुभ हुँदै जान्छ, सोसाइटीलाई पनि सर्भ गर्दै जानुहुन्छ है। अब ग्रोथ माइन्डसेट चाहिँ प्राय डेभलप कन्ट्रिजहरूमा हुन्छ, डेभलपिङ कन्ट्रिजहरूमा हुँदैन। ठिक छ। अब ग्रोथ माइन्डसेट र फिक्स माइन्डसेटमा फरक के र किन, कुन चाहिँ माइन्डसेट हामीले प्रिफर गर्नुपर्छ। अब सुन्नुहोस्, तपाईँले फिक्स माइन्डसेट प्रिफर गर्नुभयो भने यु निड नट टु एक्सेप्ट फेलियर्स है, भेरी लेस। इफ यु एक्सेप्ट एनी फेलियर्स यु निड टु एक्सेप्ट भेरी लेस फेलियर्स है। अब जस्तै सुन्नुहोस्, तपाईँले क्लासमा होइन अथवा तपाईँले नाम निकाल्न सक्नु भएन अरे स्कलरसिपमा, तपाईँले स्कलरसिपमा पढ्ने इच्छा थियो, त्यो फेलियर भयो। अब तपाईँ जबसम्म चाहे त्यो 10 वर्ष होस्, जति वर्ष पनि होस्, होइन म नाम निकालेरै पढ्छु होइन, अथवा तपाईँ डक्टर बनिसकेपछि चाहिँ मन्थली 3 लाख 4 लाख कमाउने सोच्नु भएको थियो होला, त्यो कमाउन सक्नु भएन भने तपाईँले के सोच्नुहुन्छ, यु फाइन्ड सम अल्टरनेटिभ होइन। अल्टरनेटिभ भन्दा नि यु मुभ ब्याक साइड क्या। एकदमै यो सोसाइटीमा तपाईँले हेर्नुहोस्, यो पाउनुहुन्छ तपाईँले एकदमै। जस्तै डक्टर इन्जिनियरमा मतलब आइओएमा हाम्रै नेपालमा हेर्दाखेरि नाम निकाल्न सकेनन् भने बिएससी जोइन गर्छन्, यु मुभ ब्याक साइड होइन। अब बिएससी सानो हो भन्न खोजे होइन, तर मैले एउटा कुरा भन्दैछु, जस्तै तपाईँले फेलियर एक्सेप्ट गर्नुहुन्न क्या, यु जस्ट टु डाइभर्ट योर पाथ। तर ग्रोथ माइन्डसेटमा फेलियर एक्सेप्ट गर्ने बानी 17-18 वर्षदेखि लागिसकेको हुन्छ। 17-18 वर्षदेखि नै म फेलियर जति भए नि आई एम नट गोइङ टु डाइभर्ट माई पाथ, इन द सेम पाथ आई विल अचिभ सक्सेस एट एनी कस्ट होइन। जतिसुकै टाइम लागोस्, जतिसुकै एफोर्ट लागोस्, आई विल अचिभ सक्सेस। अनि तपाईँले संसारकै सबैभन्दा सक्सेसफुल पर्सनहरू
बिल गेट्स, जेफ बेजोस, अम्बानी, मार्क जुकरबर्ग, थोमस अल्वा एडिसन, अल्बर्ट आइन्स्टाइन, स्टिभ जब्स, सबैजना चाहिँ ग्रोथ माइन्डसेटको व्यक्ति हुनुहुन्थ्यो. नो वान इज देयर ह्याभिङ फिक्स माइन्डसेट है. इभन बिल गेट्स तपाईँको वर्ल्डको रिचेस्ट पर्सन हुने बेला पनि तपाईँको इभन अहिले पनि उहाँले 500 पेजेस डेली पढ्नुहुन्छ. तर एउटा नर्मल डक्टर इन्जिनियरले हाम्रो सोसाइटीमा हेर्नुहोस्, काममा जान्छन्, कामबाट आइसकेपछि घरमा बस्छन्, खान्छन्, मस्त बस्छन्, चलाउँछन् परिवार. महिनाको खर्चले उसको ग्रोथ चाहिँ स्टप गरिदियो. एउटा लेभल फिक्स माइन्डसेट थियो नि त होइन. तर तपाईँको त्यत्रो ठुल्ठुलो सक्सेसफुल मान्छेहरू जसको चाहिँ ग्रोथ माइन्डसेट छ, हि नेभर स्टप्स एट एनी पोइन्ट अफ हिज लाइफ है. त्यो फिक्स माइन्डसेट र ग्रोथ माइन्डसेट थाहा पाउनुभयो. अब अर्को कुरा पनि म तपाईँलाई भन्छु, स्टुडेन्टको कस्तो माइन्डसेट भएको राम्रो त, फिक्स माइन्डसेट कि ग्रोथ माइन्डसेट. मलाई मेरो सजेसन्समा मसँग चाहिँ ग्रोथ माइन्डसेट छ. एट एनी कस्ट म इन्जिनियर बनाऊ, त्यसपछि पनि मलाई धेरै कुरा गर्नु छ, अहिले पनि गर्नु छ र जहिले पनि गर्नु छ. कहिले पनि मलाई स्टप हुनु छैन. कहिले पनि मलाई यो फिल गर्नु छैन कि मलाई पुग्यो. मिन्स आइएम, हेर्नु है, मैले यो भन्न खोजेन कि डोन्ट बी सेटिस्फाइड. आई एम सेटिस्फाइड एट इच एन्ड एभ्री पोइन्ट अफ माई लाइफ. बटको कुरा किन आयो भन्दाखेरि आई निड टु हेल्प द सोसाइटी एट द एक्सट्रिम लेभल. यु नो, बिल गेट्सको कारण आज हामी माइक्रोसफ्ट युज गरिरहेको छौँ. आज कोरोना भए तापनि हामी पढ्न पाइरहेको छौँ. माइक्रोसफ्टले कति हेल्प गर्यो होला, माइक्रोसफ्ट टिम्सबाट पढिरहेको छौँ. धेरै कुरा छ नि त. तपाईँको ग्रोथ माइन्डसेट भयो भने यु विल हेल्प द सोसाइटी एट योर एक्सट्रिम लेभल. बट इफ यु हेभ अ फिक्स्ड माइन्डसेट, यु आर नट गोइङ टु हेल्प द सोसाइटी है. यु आर गोइङ टु हेल्प योर फ्यामिली. यु आर गोइङ टु हेल्प द सोसाइटी एट 0.00001% के. But if you have growth mindset, you are going to help the society many more times greater than that of the people having fixed mindset. त्यसैको लागि तपाईँ समाजलाई हेल्प गर्न चाहनुहुन्छ कि नै, कि तपाईँ सेल्फिस हुनुहुन्छ, आफूलाई मात्र चाहने, आफ्नो परिवारलाई मात्र चाहने, कि तपाईँ चाहनुहुन्छ कि मेरो कारणले समाजमा केही हेल्प होस्, संसारमा केही हेल्प होस् भन्ने पछि तपाईँको ग्रोथ माइन्डसेट हुनुपर्छ. ग्रोथ माइन्डसेट नभइकन हुन्न है. अब अर्को कुरा भन्न गइरहेको छु. यहाँ विद्यार्थीको कुरा भइरहेको थियो, ठिक छ. विद्यार्थी हाम्रो नेपाल जस्तो देशमा म्याक्सिमम विद्यार्थी 95% विद्यार्थी, 99% विद्यार्थीको के छ भन्दाखेरि फिक्स माइन्डसेट छ. प्यारेन्टहरूले जन्मिने कि बाबु त इन्जिनियर बन्नुपर्छ है, आमाले छोराले ल छोरी त डक्टर बन्नुपर्छ है भन्ने कुरा सोचाइ हुन्छ. डक्टर बनिसकेपछि वो मैले चाहिँ आफ्नो गोल एचिभ गरेँ and everything is finished. म अब जब गर्छु अथवा अमेरिका जान्छु and I will settle there and everything is finished. That's not the thing. त्यो होइन के. त्यसरी भयो भने समाज सेवा हुँदैन. तपाईँ आफूले आफूलाई ग्रोथ माइन्डसेटमा राख्नुहोस्. त्यसपछि समाजलाई कसरी हेल्प गर्न सकिन्छ, आफ्नो लेभल कसरी डेभलप गर्न सकिन्छ, त्यो कुरा सोच्नुहोस् होइन. अब सुन्नुहोस्, नेक्स्ट पोइन्ट इज द्याट. सो नेपाल डेभलपिङ कन्ट्रिजहरूको विद्यार्थीको कस्तो माइन्डसेट हुन्छ? फिक्स माइन्डसेट. म्याक्सिममको है, सबैको हुन्छ भने होइन. र डेभलप कन्ट्रिजहरूको प्रायः ग्रोथ माइन्डसेट हुन्छ. त्यसैको लागि त हाम्रो बुकमा जति पनि साइन्टिस्टहरू पढ्छौँ प्रायः हामी फरेनहरू पढ्छौँ. खै त नेपाली साइन्टिस्टहरू खै त म्याक्सिमम कहाँको हुन्छ? म्याक्सिमम 95% फरेन साइन्टिस्टहरू हुन्छन्, डेभलप कन्ट्रिजको साइन्टिस्टहरू हुन्छन्, डेभलप कन्ट्रिजको मान्छेको नामहरू हुन्छ. हाम्रो नेपाल, इन्डिया, डेभलपिङ कन्ट्रिजहरूको म्याक्सिमम नेम्स हुँदैन. एउटा दुईवटा झ्यालाक झुलक कतैबाट आइहाल्ने हो के. अब सुन्नुहोस्, त्यसैको लागि अब ग्रोथ माइन्डसेट विद्यार्थीको कस्तो कस्तो माइन्डसेट हुँदो रहेछ भन्ने कुरा त थाहा पाउनुभयो. अझै बाँकी कुराहरू म अर्को भिडियोमा पनि भन्नेछु र अलिकति अझै बाँकी छ. अब यो ग्रोथ माइन्डसेटलाई फिक्स माइन्डसेटमा हेर्नुहोस् है. ग्रोथ माइन्डसेटलाई फिक्स माइन्डसेटमा र फिक्स माइन्डसेटलाई ग्रोथ माइन्डसेटमा लान सकिन्छ कि नै र लाने कि नै र लगेर के हुन्छ? अब सुन्नुहोस्, तपाईँ यदि if you know the difference between entrepreneurship and job, if you know the difference between being selfish and selfless, right? If you know, if you have such a visionary, far-sighted mindset,
then you can change your mindset from fixed mindset to growth mindset. अनि अर्को कुरा, you are the average of 5 people you spend most time with. त्यसैको लागि हजुरहरू फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा जानु छ भने फिक्स माइन्डसेटमा त जानु राम्रो नै होइन, त्यसको लागि म त्यो कुरा सुझाव गर्दिनँ। फिक्स माइन्डसेटबाट ग्रोथ माइन्डसेटमा जानु छ भने हजुरहरू त्यस्तो एसोसिएसनमा बस्नुहोस् जोसँग ग्रोथ माइन्डसेट छ। एसोसिएसन इज एभ्रिथिङ। एसोसिएसन ब्रिङ्स ट्रान्सफर्मेसन। तपाईँको लाइफलाई ट्रान्सफर्म गर्नेवाला छ एसोसिएसनले। एसोसिएसन छैन भने यु आर गोइङ टु बी द सेम फर एभर। सो वाट डु यु वान्ट? सधैँ यस्तै बस्न चाहनुहुन्छ कि ग्रोथ माइन्डसेट लिएर अगाडि बढे कुनै पनि लेभलमा मेरो स्टपेज छैन, म जहिले पनि अगाडि बढिराख्छु र समाजलाई हेल्प गर्नतर्फ आफ्नो कामले कति धेरै समाजलाई हेल्प हुन्छ त्यो हेल्प म गरिराख्छु भन्ने कुरा कसको माइन्डसेट छ त? अब आजको भिडियोमा म विद्यार्थीको बारेमा अब हेर्नु। विद्यार्थी भनेको एउटा सिक्ने व्यक्ति हो, विद्या आर्जन गर्ने व्यक्ति। विद्या भनेको फेरि यो किताबी नलेजमा मैले हेर्नुहोस्, किताबी नलेज मात्र होइन, रिच ड्याड टु पुअर ड्याड पढिरहेको छु, त्यस्तै अरू किताबहरू पनि छन्। अब यस्तै फिजिक्स केमिस्ट्री मात्र पढेर केही पनि हुनेवाला छैन है। तपाईँले तपाईँ इन्जिनियर बन्नुहुन्छ, तपाईँले केमिस्ट्री कहाँ काम लाग्छ? नाम निकाल्नको लागि। त्यसपछि त लाग्दैन। सो मैले के भन्दैछु, युनियर नपढ्नु भन्न खोजे होइन है। फेरि कोर्स बुक पढ्नुहोस्, तर कोर्स बुकमै लिमिट नहुनुहोस्। बुक पढ्ने पनि हो भने विद्या आर्जन गर्ने व्यक्ति। र विद्या भनेको नट ओन्ली फ्रम बुक्स, विद्या भनेको एसोसिएसनबाट आर्जन गर्न सकिन्छ। विद्या भनेको स्किल सिकेर आर्जन गर्न सकिन्छ। विद्या भनेको सर्फिङ गरेर आर्जन गर्न सकिन्छ। सर्फिङ भन्नाले अब नेट इन्टरनेटबाट एक्सप्लोर गरेर। विद्या भनेको एक्सप्लोर गरेर आर्जन गर्न सकिन्छ, नट ओन्ली फ्रम द नलेज द्याट वी गेन फ्रम बुक, होइन। अब सुन्नुहोस्, त्यसैको लागि तपाईँहरू बुकको नलेज मात्र नभएर आफूसँग एक्स्ट्रा नलेजहरू लिन एसोसिएसन, राम्रो एसोसिएसनमा बन्नु। र एउटा कुरा म लास्टै सजेस्ट गर्न चाहन्छु, माइन्डसेट तपाईँ एकदमै मतलब गलत मान्छेको अलिकति पनि गलत माइन्डसेट रहेछ भने उहाँहरूको सङ्गतमा बस्दै नबस्नुहोस्। यो मेरो विनम्र अनुरोध रहेको छ हजुर सबैसँग। एकदमै पोजिटिभ माइन्डसेट भएको मान्छेहरूसँग बस्नुहोस्, माइन्डसेट पहिचान्न सक्नुपर्छ र तपाईँको आफ्नो माइन्डसेट पनि ग्रोथ गर्नुहोस्। र यो भिडियोमा अझै धेरै कुरा छुटेको होला, हजुरहरूले छुटेको कुराहरू सजेसन गर्नुहोस् र आउने भिडियोज म फेरि पनि लिएर आउनेछु यस्तै टपिकहरूमा। हजुरहरू मेरो फेसबुक र युट्युब दुवैमा अपडेटेड बस्नु होला, बेल आइकन थिच्न नबिर्सिनु होला र सब्सक्राइब बटन पनि थिच्न नबिर्सिनु होला। र यदि यो भिडियो राम्रो लागेमा आफ्नो क्लोज साथीहरूसँग, तपाईँको कन्ट्याक्टहरूसँग, सोसियल मिडिया कनेक्सनहरूसँग सेयर गरेर मलाई सपोर्ट गर्नुहोस् र मलाई हेल्प गर्नुहोस्। म जहिले पनि यस्तै भिडियोहरू हजुरहरूको लागि बनाउने छु र आफ्नै यस्ता भ्युजहरू चाहिँ सेयर गर्दै जानेछु है त। हस् त, धन्यवाद।